जय मसी येशूको जय होस् तपाईं सबैको भालो होस् भजन संग्रह 84 को 12 ले भन्छ हे सर्वशक्तिमान परमप्रभु अथवा अलमाइटी गॉड भन्छ के तपाईंमा भरोसा राख्ने मान्छे धन्यको यहाँ एउटा शब्द भन्छ सर्वशक्तिमान परमप्रभु उहाँ धेरै सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ बाइबलमा यशायाको पुस्तक 40 अध्यायले भन्छ कसले पानीलाई 40 को 12 मा कसले पानीलाई आफ्नो अञ्जुलीमा अथवा आफ्नो भित्ताले आकाश नापेको छ परमेश्वरले भित्ताले आकाश नाप्नुहुन्छ रे कति भित्ता रहेछ भनेर त्यति शक्तिशाली पुरै पृथ्वीको पानीलाई अञ्जुलीमा है यसरी अञ्जुलीमा चाहिँ नाप्नुहुन्छ कसले पृथ्वीको माटो डालोमा भरेको छ पृथ्वीको सबै माटोलाई चाहिँ डालोमा हाल्न सक्नुहुन्छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोख्नुहुन्छ अहिले जुन देख्नु भएको छ ठुल्ठुला डाँडाहरू पहाडहरू पर्वतहरू यिनीहरूलाई काँटामा तराजुमा कति केजीको छन् भनेर उहाँले जोख्न सक्नुहुन्छ कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ बुद्धिको प्रकाशको निम्ति परमप्रभु कोसित सल्लाह लिनुभयो परमप्रभु कसैसँग सल्लाह लिनु पर्दैन जाति जाति त बाल्टीको एक थोपो पानी जस्तै छन् तिनीहरू तराजुमा टाँसिएको धुलो जस्तै छन् उहाँले टापुहरूलाई मसिनो धुलोलाई जोख्नुहुन्छ वेदीको दाउराको निम्ति लेब्रान प्रशस्त हुँदैन जङ्गलहरू जति भए पनि हुँदैन त्यस कारणले परमप्रभु सर्वशक्तिमान हुनुहुन्छ अब तपाईँले भन्नु होला मेरो समस्या तपाईँको समस्या त केही पनि होइन परमप्रभु यति शक्तिशाली हुन्छ जसले पृथ्वीको पानीलाई अञ्जुलीमा पहाडहरूलाई काँटाले नाप्ने परमेश्वर अनि है यो सबै आकाशलाई भित्ताले नाप्ने परमेश्वर सबै पृथ्वीको माटोलाई बाल्टीमा हाल्ने परमेश्वर पृथ्वीलाई आफै बनाउने परमेश्वरको लागि सर्वशक्तिमान परमेश्वरको लागि केही पनि असम्भव छैन तपाईँको त्यो ऋण तपाईँको त्यो रोग तपाईँको त्यो पाप तपाईँको त्यो कुलत त्यो चिन्ता त्यो डर तपाईँ भएको कुनै पनि समस्या उहाँको लागि ठुलो छैन उहाँले भन्नुहुन्छ यर्मियाको म सबै मानिस जातिका परमेश्वर हुँ के कुनै कुरो मेरो निम्ति कठिन छ र है अनि त्यही परमेश्वर हुन्छ जो सारालाई 90 वर्षकी उमेरमा अनि बाँझी सारालाई बच्चा दिने परमेश्वर त्यही हुनुहुन्छ मरेतुल्य भइसकेको अब्राहमको शरीरलाई फेरि पुनर्जागृत गर्ने परमेश्वर येशूलाई मरेकाबाट जीवित पार्ने परमेश्वर अथवा येशू प्रभुहरूका प्रभु हुनुहुन्छ अहिले राजाहरूका राजा हुनुहुन्छ उहाँ हाम्रा पापको लागि मर्नुभयो गाडिनुभयो जीवित भई उठ्नुभयो त्यसले गर्दाखेरि तपाईँको समस्या कहिले ठुलो हुन सक्दैन त्यस कारणले परमेश्वरमा भरोसा राख्नुहोस् त्यही भएर यशायाको के अरे त्यसै भजन सङ्ग्रह 84 12 ले भन्छ तपाईँमा भरोसा राख्ने मान्छे धन्य होस् हे सर्वशक्तिमान परमप्रभु तपाईँमा भरोसा राख्ने मान्छे धन्यको होस् भन्छ त्यसैले परमप्रभुमा भरोसा राख्नुहोस् उहाँमा भरोसा राख्नेहरू कोही शर्ममा पर्दैनन् उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् उहाँमा आशा गर्ने उहाँको बाटो हेर्नेहरू उहाँले आशीष दिनुहुन्छ भजन सङ्ग्रह 125 ले भन्छ परमप्रभुमा भरोसा गर्नेहरू सियोन पर्वत जस्तै छन् तिनीहरूलाई कसैले पनि हल्लाउन सक्दैन कसैले पनि छुन सक्दैन धेरै शक्तिशाली हुन्छन् त्यसैले भजन सङ्ग्रह 118 ले भन्छ कि परमप्रभुमा भरोसा गर्नु मानिसमाथि निर्भर गर्नुभन्दा शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हो भन्छ त्यसैले परमेश्वरमा भरोसा राख्नुहोस् आफ्नो विश्वासमा जरा गाड्नुहोस् है प्रभुले तपाईँलाई धेरै आशिष दिउँ येशूको जय होस् तपाईँहरूको भलो होस् हालेलुया हामी अहिले गुल्मीबाट